जातको प्रश्न सुन्दाखेरि अलि अप्ठ्यारो लाग्न सक्छ। सामाजिक बहिष्करणको अन्त्य, उत्पीडित जाति तथा समुदाय, वर्ग, लिङ्ग र क्षेत्रको समानुपातिक समावेशिताको निम्ति र अधिकारको निम्ति जुन खालको क्रियाकलाप गरिरहेको छ, पक्कै पनि त्यो क्रियाकलाप निकै सराहनीय छ। जातको प्रश्न आखिर किन, केका लागि? यो जातकै कारणले गर्दाखेरि अवसरहरूबाट वञ्चित हुनु परेको छ। र कहिले मैले आफूलाई प्रश्न पनि गर्छु कि ती पात्रहरूको भोगाई र उहाँहरूले चाहिने जुन किसिमको व्यवहारको सामना गर्नु परेको छ आफ्नो समाजमा, र यस्तो किन भइरहेको छ? एउटा समुदायको व्यक्तिहरूमाथि अर्को समुदायले किन यस्तो व्यवहार गरिरहेको छ? देश विकास चाहन्छ, समृद्ध चाहन्छ, शक्तिशाली हुन चाहन्छ, तर यस्तै साना साना कुराहरूले विकासमा व्यवधान पुर्याइरहेको छ। गणतन्त्र स्थापना भएदेखि यताको डेटालाई हेर्ने हो भने 40-43 जनाले यो जातकै कारणले ज्यान गुमाउनु परेको छ। धार्मिक स्थलमा प्रवेश गरेको न्युमा, अगेना छोएको न्युमा, पानी धारा छोएको न्युमा, प्रेम सम्बन्ध राखेको न्युमा धेरैले ज्यान गुमाउनु परेको छ। सामाजिक संरचनामा त्रुटि देखियो र हाम्रो न्याय प्रणालीमा पनि केही त्रुटिहरू र चुनौतीहरू अवश्य पनि देखेका छन्। त्यो शिवको चाहिँ कदर हुने, तर मान्छेको कदर किन नहुने? उनीहरू मन्दिर प्रवेशमा रोक किन छ? आखिर भगवान त एउटै हो नि, होइन? दर्शकवृन्द नमस्कार, म शुभराज बमजन। यहाँहरू यतिखेर एसबी अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। विभिन्न समयमा फरक फरक प्रसङ्गमा आधारित रहेर विभिन्न भिडियो सामग्रीहरू यहाँहरूमाझ राख्दै आइरहेको छु। र आजको बसाइमा भने म यहाँहरूसँग एउटा फरक खालको विषयवस्तुलाई लिएर उपस्थित भएको छु। यो विषयवस्तु खास गरी त्यति धेरै नौलो र अपरिचित भने होइन। तपाईँ हाम्रै समाजमा र तपाईँ हामीसँगै रिलेटेड विषयवस्तु हो। मैले चाहिँ आज यो विषयवस्तु जुन मैले आज यहाँहरूमाझ केही कुरा राख्दैछु र गर्दैछु, यो समता फाउन्डेसनद्वारा निर्मित महानायक राजेश हमालले सञ्चालन गर्नुभएको जातको प्रश्न कार्यक्रमको विषयमा केही कमेन्टरी टाइपमा यो भिडियो बनाउने कोसिस गर्दैछु। मलाई चाहिँ यो जातको सवालमा, यो वर्गको सवालमा र लिङ्गको सवालमा अलिकति यस्ता खालका कुराहरू सुन्ने बित्तिकै थोरै केही न केही प्रभाव पर्ने भएको कारणले गर्दाखेरि यो कार्यक्रमको समग्र विषय र महानायक राजेश हमालले जुन सुरु गर्नुभएको छ, सञ्चालन गर्नुभएको छ, एउटा प्रभावकारिताको विषयमा पनि थोरै परिचर्चा गर्ने कोसिस गर्दैछु। सुरुमा त जसले, जुन संस्थाले यो कार्यक्रम उत्पादन गर्नुभयो, जुन एउटा भिजन लिएर कार्यक्रम सञ्चालन गर्ने एउटा चेष्टा गर्नुभयो, उहाँहरू कोर टिमलाई मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र एसबी अनलाइन टेलिभिजनको तर्फबाट, हाम्रो इन्टायर टिमको तर्फबाट उहाँहरूलाई हामी धन्यवाद एवं सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छौँ। म आज यो विषयमा थोरै केही तथ्यपरक र सामाजिक र परिष्कृत विषयवस्तुहरूमा थोरै बसेर केही गुनासोसहित, केही सुझावसहित र केही वास्तविक तथ्यपरक कुराहरूलाई लिएर उपस्थित हुने कोसिस गरेको छु। हुन त मैले यो भिडियो बनाउँदैमा त्यति धेरै ठुलो प्रभाव परिहाल्ने पनि होइन र नबनाउँदैमा धेरै बिग्रिने पनि होइन, तर तपाईँ हामी मानव जाति सामाजिक प्राणी भएकै कारणले गर्दाखेरि विभिन्न खाले सामाजिक वस्तु तथा अवयवहरूमा आफ्नो आवाज दिने एउटा चेष्टा हरेक व्यक्तिले गर्छ र त्यही व्यक्तिभित्र पनि म आफै पनि त्यो विषयमा बोल्न चाहने, त्यो विषयलाई निर्क्युल गर्न चाहने, बुझ्न चाहने कारणले गर्दाखेरि आज यो कार्यक्रमको विषयमा र त्यो कार्यक्रमले उठाएको मूलभूत कुराको विषयमा
जुन मैले कार्यक्रमको सवालमा नामको सवाल जोडिसकेको छु, जातको प्रश्न। सुन्दाखेरि अलि अप्ठ्यारो लाग्न सक्छ। हामी मान्छे सबै एकै त हो नि, एउटै त हो नि, एकै प्रकारको त हो नि, आखिर यो के का लागि भन्ने जस्ता खालका प्रश्नहरू पनि उठ्न सक्छ र यहाँहरूले उठाउन सक्नुहुनेछ। हो, यो प्रश्न तपाईँ हामीले सदियौँदेखि उठाइरहेको छ। हामी एक हौँ, हामी मानव संसारको सबै एकै हो, सबैको रगत रातै हुन्छ, सबैले अक्सिजनै लिने हो, कार्बन डाइअक्साइड नै फाल्ने हो। तर यहाँ धर्मको नाममा, रीतिरिवाजको नाममा जातीय व्यवस्था जुन खालको परिस्थिति अनुसार सिर्जना गरिएको छ, त्यो सिर्जनाले, त्यो अवस्थाले, त्यो व्यवस्थाले आज मान्छे मान्छेको रूपमा गन्न नपुगेको अवस्थामा पुगेको छ। यो अवस्था तपाईँ हाम्रै कारणले गर्दा पुगेको नि हुनसक्छ। हामी सोच्न सक्छौँ, हामी विचार गर्न सक्छौँ, मनन गर्न सक्छौँ। साना साना क्रियाकलापको कारणले गर्दाखेरि कहीँ न कहीँ केही न केही असर वा त्यसको प्रभाव परिरहेको हुन्छ। म यो कार्यक्रमको विषयमा थोरै केही बोल्न चाहन्छु अझै पनि। जसरी समता फाउन्डेसन नेपालले एउटा सामाजिक समता सहितको व्यवस्था निर्माणको लागि एउटा अथक भूमिका, सामाजिक बहिष्करणको अन्त्य, उत्पीडित जाति तथा समुदाय, वर्ग, लिङ्ग र क्षेत्रको समानुपातिक समावेशिताको निम्ति र अधिकारको निम्ति जुन खालको क्रियाकलाप गरिरहेको छ, पक्कै पनि त्यो क्रियाकलाप निकै सराहनीय छ। हामी जतिसुकै दार्शनिक, वैज्ञानिक, आधुनिक, राजनीतिक, सांस्कृतिक र शैक्षिक कुरा गरे पनि हाम्रो समाजमा व्याप्त रूपमा गाडेको यो सामाजिक तथा धार्मिक व्यवस्थाले जुन जातीय व्यवस्था अन्तर्गतको अन्तरकुन्तरको कुराहरूले गर्दाखेरि आज हाम्रो समाज विभेद रहित हुन सकेको छैन। हाम्रो समाज दुईवटा पाटोमा छुट्टिएको छ। उच नीच, ठुला वा साना कसरी बुझ्ने, हुने र नहुने कसरी बुझ्ने, यो कुराहरू हाम्रो समाजमा तपाईँ हामीले भोगिरहेका छौँ, तपाईँ हामीले देखिरहेका छौँ, हामीले अनुभूति नगरेको हुनसक्छ। यो फरक पाटोको विषय रह्यो। जसरी महानायक राजेश हमालले यो कार्यक्रमलाई होस्ट गर्नुभएको छ, गम्भीरतापूर्वक प्रश्नहरू सम्बन्धित निकाय र व्यक्तिहरूलाई सोध्नु भएको छ, सम्बन्धित पक्षसँग भलाकुसारी गर्दै कार्यक्रमको एपिसोडहरू अगाडि बढाइरहनु भएको छ। पक्कै पनि यसमा गम्भीरता छ भन्ने चाहिँ हामी महसुस गर्न सक्छौँ। हामीले कुनै पनि क्रियाकलाप गरिरहँदाखेरि, कुनै पनि व्यवस्था वा अवस्थामा हामी घुलिरहँदाखेरि, भिजिरहँदाखेरि हाम्रो गतिविधिले पनि केही न केही सामाजिक प्रभाव पारेको हुनसक्छ। जातको प्रश्न आखिर किन, के का लागि हो? एउटै आन्सर आउँछ, समतामूलक समाज निर्माणको लागि, विभेद अन्त्यको लागि। यहाँ वर्गीय, जाति, क्षेत्रीय, भेगीय, लिङ्गीय र अल्पसङ्ख्यक पिछडा वर्गको सम्मानको लागि, उत्थानको लागि आज यो जातको प्रश्न यति प्रभावकारी हुन पुगेको छ। कहीँ न कहीँ यो जातकै कारणले गर्दाखेरि थिचोमिचो भएको छ। कहीँ न कहीँ यो जातकै कारणले गर्दाखेरि अवसरहरूबाट वञ्चित हुनु परेको छ, अवस्थाहरू प्रतिकूल हुँदै गएको छ, ज्यान समेत गुमाउनु परेको छ, सामाजिक व्यवस्थामा खलल पुगेको छ। यो कुराहरू तपाईँ हामीले महसुस गरिरहेको छ। अबको दिन यो 21औं शताब्दीको यो युगमा पनि जातीय व्यवस्थामा अन्तर्निहित रहेर सामाजिक दुष्प्रचार र कलङ्कित हुने खालका क्रियाकलाप जसले गर्छ त्यो पक्कै पनि संविधान त दण्डित हुनुपर्छ। हो, म केही क्लिप्सहरू यहाँलाई सुनाउन चाहन्छु। जसरी जातको प्रश्नको पहिलो एपिसोड अजित मिजारको मृत्युको विषयलाई लिएर
राजेश हमालद्वारा सञ्चालित यस कार्यक्रम अगाडि बढिएको छ। म केही अंशहरू यहाँहरूमाझ राख्न चाहन्छु। र मैले अभिनय गरेका पात्रहरूको भोगाई र अनुभवहरू आफ्नो वास्तविक जीवनमा पनि देखेको छु र सुनेको पनि छु। र कहिलेकहिले मैले आफूलाई प्रश्न पनि गर्छु कि ती पात्रहरूको भोगाई र उहाँहरूले चाहिने जुन किसिमको व्यवहारको सामना गर्नु परेको छ आफ्नो समाजमा, र यस्तो किन भइरहेको छ? एउटा समुदायको व्यक्तिहरूमाथि अर्को समुदायले किन यस्तो व्यवहार गरिरहेको छ भन्ने कुराको प्रश्न चाहिँ नि म सदैव खोजिरहन्थेँ। दर्शकवृन्द, मैले भन्न खोजेको तात्पर्यता यहाँहरूले बुझिसक्नु भएको छ। जसरी महानायक राजेश हमालले भन्नुभएको छ, एउटा समुदायले मतलब एउटा जातले अर्को जातलाई किन थिचोमिचो गरिरहेको छ, किन प्रभावमा पारिरहेको छ, यो प्रश्नहरू ब्रेगल्ती उठ्छ। हो, यसमा धेरै खालका व्यवस्थाहरूले यसलाई प्रभाव पारेको छ। जसरी चलचित्रको पर्दामा एउटा कथालाई उतार्न जति सजिलो छ, वास्तविक समाजमा यो व्यवस्थालाई घोलित पार्न, सम्मिलित पार्न त्यति नै गाह्रो छ। तर यसो भन्दै गर्दा यहाँ धेरै पक्षहरूबाट ठोकिन आउँछ। धार्मिक, सामाजिक, राजनीतिक, सांस्कृतिक यावत पक्षहरूबाट जातको विषयमा प्रश्नहरू उठ्ने गर्छ। आखिर जातको प्रश्न किन? यसै विषयलाई हामीले बडो गम्भीरतापूर्वक अध्ययन गर्नुपर्छ र मनन गर्नुपर्छ। म थोरै केही कुराहरू टिप्पणी गर्न चाहन्छु। जस्तो हामीले हाम्रो समाजमा देखिरहेको र भोगिरहेको विषयवस्तुहरू धेरै छन्, र एउटा विषयवस्तु जातको सवालमा हुने बहस र विमर्शहरू पनि हुन्। हो, हामी देश विकास चाहन्छ, समृद्ध चाहन्छ, शक्तिशाली हुन चाहन्छ, तर यस्तै साना साना कुराहरूले विकासमा व्यवधान पुर्याइरहेको छ, बाधा पुर्याइरहेको छ। हो, एउटा बाधा मध्ये जात व्यवस्था पनि बाधा हो। मैले व्यवस्थाको पूर्ण पक्षलाई विरोध गरिरहेको छैन र म कुनै विषयलाई पनि कसैलाई पनि दोष दिन खोजिरहेको छैन। मात्र हाम्रो व्यवहार कहिले कसो गलत हुँदाखेरि सामाजिक व्यवस्था खलल हुन पुग्छ भन्न खोजिरहेको छु। हामी समृद्ध चाहन्छौँ, शक्तिशाली चाहन्छौँ, तर हामी आफैमा समृद्ध छैन भने, हाम्रो आफ्नै सामाजिक व्यवस्था एउटा इस्पातिलो छैन भने कसरी राष्ट्र समृद्धशाली हुन सक्छ? जतिखेर पनि त्यही जातको विषयमा लडाई, वर्णको विषयमा लडाई, लिङ्गको विषयमा लडाई चलिरहने हो भने मुलुक सयौं वर्षसम्म पनि अग्रपंक्तिमा जान सक्दैन। यो ठोकुवाका साथ मैले मात्रै भनिरहेको छैन, तपाईँ हामी सबैले अनुभव गरेको कुरा हो, तपाईँ हामी सबैले अनुभूति गरेका कुरा हुन्। त्यसैले जात व्यवस्थामा रहेका गलत परिपाटी र गलत कुराहरूलाई हामीले निर्मूल पार्नुपर्छ या अन्त्य हुनुपर्छ। नेपालमा जातीय विभेदलाई फौजदारी अभियोगको रूपमा लिइन्छ। यो संविधान त कडा ऐन बनेको छ, कानुन बनेको छ। जातीय छुवाछुतको सवालमा हुने विभिन्न खाले दंगा, हुलफसाद जस्ता घटनाहरूको मुद्दा नितान्त सरकारवादी मुद्दा हुन्। फौजदारी अभियोगमा मुद्दा लगाइन्छ र सोही अनुसारको कानुन पनि व्यवस्था गरिएको छ, तर कतै पनि
यसको प्रभावकारी नियमन भएको छ जस्तो चाहिँ लाग्दैन। गणतन्त्र स्थापना भएदेखि यताको डेटालाई हेर्ने हो भने 40-43 जनाले यो जातकै कारणले ज्यान गुमाउनु परेको छ। कुलो पहिनो छोएको न्युमा, चौतारामा बसेको न्युमा, धार्मिक स्थलमा प्रवेश गरेको न्युमा, अगेना छोएको न्युमा, पानी धारा छोएको न्युमा, प्रेम सम्बन्ध राखेको न्युमा धेरैले ज्यान गुमाउनु परेको छ। हो, यस्तै घटना जुन जातको प्रश्न पहिलो एपिसोडमा अजित मिजारले भोग्नु परेको पीडा र उसले ज्यान गुमाउनु परेको कारणले समाजमा परेको असर र परिवारलाई परेको दुःखको विषयमा समेटेर यो कार्यक्रम तयार पारिएको छ। यस्ता अजित मिजारहरू हजारौं छन्, ती त डाटामा नआएको हुन्। गाउँघरमै थामथुम पारेर त्यसलाई टालटुल पारेको घटनाहरू धेरै छन्, बाहिर आउन धेरै बाँकी छ। के जात व्यवस्थामा रहिरहँदाखेरि मुलुक समृद्धिको दिशामा जान सक्दैन त भन्ने प्रश्न पनि उठ्न सक्छ। कुरो त्यसो पनि होइन। जात व्यवस्थामा रहेको गलत परिपाटीलाई अन्त्य गरेर समतामूलक समाजको निर्माण गरेर सबैले हातेमालो गरेर राष्ट्रको समृद्धिको तर्फ अगाडि बढ्ने हो। कुरोको चुरो यहाँनिर छ। हामी कहिले कसो आवेगमा आउँछौँ, तर सामान्यभन्दा सामान्य कुराहरूले गर्दाखेरि परेको असर हामी विश्लेषण गर्दैनौँ। हाम्रो कमजोरी यहाँनिर छ। मैले जात व्यवस्थाको समस्या के कारणले आउँछ भनिसकेँ। जस्तो सामाजिक व्यवस्था एउटा हाम्रो समाजमा जसरी घुलित भएर बसेको छ, राम्रा पक्षहरू पनि लाखौं छन्, हजारौं छन्, तर थोरै नराम्रो पक्षले गर्दाखेरि धेरै असर परेको हुन्छ। तपाईँ हामीले यो सहजै रूपमा सोच्न सक्छौँ। केही समय अगाडि मात्रै कसरी 6 जनाको ज्यान गुम्यो एउटा अन्तर्जातीय प्रेम गरेकै आधारमा। भेरीमा बग्नु परेको कथाहरू, भेरीमा बग्नु परेको त्यो व्यथाहरू वास्तविक रूपमा निकै नै दुःखलाग्दो विषयवस्तुहरू हाम्रो नेपाली समाजमा अझै पनि विद्यमान छन्। ती कुराहरू हामीले बुझेर अन्त गर्नुपर्ने कुराहरूलाई अन्त नगरेको खण्डमा समाज अझै पनि अग्रपङ्क्तिमा जान सक्दैन। समाज अग्रपङ्क्तिमा जान नसक्नु नै देशको समृद्धिको दिशा बन्द हुनु हो। र अब मैले धेरै यो सैद्धान्तिक र दार्शनिक कुरा गरिरहनु भन्दा यो कार्यक्रमकै विषयमा केही कमेन्टहरू गर्न चाहन्छु। मेरो व्यक्तिगत तवरले त म समता फाउन्डेसन र महानायक राजेश हमाललाई मुरी धन्यवाद मैले दिइसकेको पनि छु र अझै पनि व्यक्त गर्छु। अझै पनि यो फाउन्डेसनले यस्ता खाले विभिन्न समस्याहरूको विषयमा उजागर गर्न आवश्यक छ। सामाजिक रूपमा जो बहिष्करणमा परेको छ, जो अन्यायमा परेको छ, जसले न्याय पाएको छैन, त्यसको आवाज बनेर अगाडि बढ्नु छ र यसको लागि पनि म शुभकामना दिन चाहन्छु। जसरी अजित मिजार 73 सालमा अन्तर्जातीय विवाह गरेकै कारणले गर्दाखेरि मारियो, अभियुक्तहरू छुट्टियो, न्याय पाएको छैन। अजित मिजारको टिचिङ अस्पतालमा अझै पनि विगत 4 वर्षदेखि लास त्यतिकै छ। प्रहरीको चुस्त दुरुस्त अनुसन्धान नभएको पीडित पक्षको दाबी छ, तर प्रहरीले भने अनुसन्धानमा कुनै फितलो छैन भनिरहेको छ र पीडित पक्षको आवाज अनुसार काभ्रेको अजित मिजार
धादिङमा लास फेला पर्छ। लास फेला पर्ने बित्तिकै 1 या 2 दिनको अन्तरालमा लासलाई गाडिन्छ, त्यो पनि बिना पोस्टमार्टम। र आफन्तले बल जबरजस्ती गरेर लासलाई पहिचान गर्न पाउँछ, तर न्याय पाउँदैन। हत्या हो भन्दै सरकारले, राज्यले 10 लाख क्षतिपूर्ति त दियो, तर हत्यारालाई कारबाही भने गर्न सकिएन। यस्ता उन्मुक्ति पाएको घटनाहरू धेरै छन्। यहाँ बेगल्ती छन्। यी घटनाहरू हामीले गनिसाध्य छैन। अब त्यस्ता अजित मिजारहरू, रुकुमको सोती काण्डहरू नघटुन्। जसरी रुकुममा नवराज विकले अन्तर्जातीय प्रेम गरेकै कारणले गर्दाखेरि उसका साथीहरूसहित ज्यान गुमाउनु पर्यो, एउटा सामाजिक खलल उत्पन्न भयो। अब यस्तो नहुन्, यस्तो नहोस् हामी कामना गर्नुपर्छ र व्यवहारमा पनि हामीले लागू गर्नुपर्छ। र म थप केही कुराहरू यो कार्यक्रमको विषयमा सुनाउन चाहन्छु। जसरी हामीले आफूले आफैलाई प्रश्न पनि गर्न सकिन्छ कि म चाहिँ यो जातको व्यवस्थाबाट टाढै छु त? यहाँ दलितलाई मात्रै गरिने जातको चाहिँ विभेदको विषयमा मैले कुरा गरिरहेको छैन। इभन यहाँ बाहुनले क्षेत्रीलाई तल्लो जातको देख्छ, क्षेत्रीले खत्रीलाई तल्लो जातको देख्छ। यहाँ जनजाति र बाहुन बीचको टकराव छ, यहाँ मधेसी र पहाडी बीचको टकराव छ। आखिर किन, के का लागि हो? यसको अन्त्य हुन आवश्यक छ। तर हामीले सहज रूपमा यसलाई पत्ता लगाउन पनि गाह्रो छ, यसको समस्याको जड, र यसलाई अन्त्य गर्न पनि गाह्रो छ। तर निरन्तर बुलन्द आवाज उठाइरह्यो भने एक न एक दिन यो व्यवस्था अन्त्य हुन्छ। समस्याको समाधान, जुन खालको जातीय व्यवस्थाको समस्याको समाधान आजको दिनसम्म पनि किन अन्त्य भएको छैन, प्रश्न यहाँनिर पनि आउँछ। हो, यहाँ आवाज त उठिन्छ, विषय बहसको विषय बनिन्छ, तर व्यवहार त लागू समाजमा नैतिक र सामाजिक शिक्षाको अभावले गर्दाखेरि अझै नकारात्मक प्रभाव छ र दबाव छ। यहाँ फलानो विकले फलानो लिम्बुको छोरीसँग प्रेम गर्दा मरिनुपर्छ, फलानो विकले फलानो ठकुरीको छोरीसँग प्रेम गर्दा ज्यान फाल्नुपर्छ। यहाँ एकजना मिजारले एकजना पराजुलीको छोरीसँग प्रेम गर्दा ज्यान गुमाउनुपर्छ भने यो जतिको अमानवीय क्रियाकलाप, यो जतिको अमानवीय कार्य अरू के हुन सक्छ भन्ने नै हो भने दलित समुदाय मलाई लाग्छ नेपालको वास्तविक वैज्ञानिक समुदाय हो। जुन बेला वैज्ञानिक आविष्कारहरू पनि नभइरहँदाखेरि घरेलु औजारको उत्पादन गरेर, घरेलु सिपको उत्पादन गरेर, घरेलु वस्तुको उत्पादन गरेर सर्भ गर्ने गर्थ्यो। सामाजिक रूपमा बहिष्करणमा परेको ती समुदायले, सामाजिक रूपमा थिचोमिचोमा परेको ती समुदायले बनाएको चिज प्रयोग गरेर मै हुँ र ठुलो बडा हुँ भन्ने समुदायको मान्छेले आफ्नो समस्या टार्ने गर्थ्यो। कुट्टो, कोदालो, हँसिया, हतौडा, हलो, फाली कसले बनायो? कपडा सिलाउन कसले सिकायो? आज यहाँ विवाहमा, पूजा व्रतबन्ध पार्टीमा बाजा कसले बजाउन सिकायो? त्यही दलित, त्यही सानो जात भनाउँदासँग सिपले भरिपूर्ण थियो र उसले ठुलो जातको आवश्यकता पुरा गर्दै गयो। मैले यसो भनिरहँदाखेरि मेरा जीवनमा पनि नमिठा अनुभवहरू छन्। म एज अ जनजातिभित्रमा पनि गैर जनजाति समुदायबाट अन्यायमा परेको केही अनुभवहरू, केही महसुसहरू मेरो जीवनमा पनि छ। र योभन्दा केही अगाडि मैले फेसबुकमा कामी ट्यागलाइन दिँदाखेरि मलाई आफ्नै मान्छेबाट कामी भनेर सम्बोधन गरियो। अब तिमी जातबाट तल खस्क्यौ, तिमी भोमजन कामी हो भन्न थालियो।
तिमी तामाङ कामी हो भन्न थालियो। म आवश्यक परे त्यस्ता खालका धेरै क्रिया प्रतिक्रिया जो मेरा विरुद्धमा थिए, जो मैले चालेको कलमको विरुद्धमा थिए, म तपाईहरुलाई फेसबुकमा शेयर गर्न सक्छु, म स्क्रिनशट दिन सक्छु। धेरै ठाउँमा जतिखेर पनि म्यासेज प्रतिक्रिया मै हुँ भन्नेहरूले पनि गलत भयो, हामी कामी होइन, हामी त तामाङ हौँ, हामी जनजाति हो, कामीभन्दा ठुलो जातको हो भनेर एक किसिमको हुर्मत म माथि प्रहार गरिएको थियो। त्यो अमिलो अनुभव मसँग पनि छ। मैले मात्र जसरी नवराज विकल लगायतका साथीहरू खोलामा बगिरहँदाखेरि यो देशको जात व्यवस्था अन्त्य हुनुपर्छ, विभेद अन्त्य हुनुपर्छ, समतामूलक सामाजिक व्यवस्थासहितको राष्ट्र निर्माण हुनुपर्छ भनिरहँदाखेरि मैले एउटा मुभमेन्टको लागि, एउटा आन्दोलनको लागि, दलित आन्दोलनको लागि, दलित मुक्ति आन्दोलनको लागि, जातीय व्यवस्था अन्त्यको लागि एउटा कदम चाल्दाखेरि म आफै विभेदमा परेको छु। यो मेरो व्यक्तिगत अनुभवको कुरा हो। सामाजिक रूपमा, पारिवारिक रूपमा भन्ने हो भने सामाजिक रूप र पारिवारिक रूपमा मैले कहिले पनि जातीय व्यवस्थालाई पक्षधर बनाएन। मेरो घरमा मेरो गाउँको कामी दाजुभाइ सहज रूपमा प्रवेश गर्ने एउटा अवस्था थियो, सँगै खाना खाने अवस्था थियो। जसले हस्या, कुट्टो, कोदालो र कृषि औजार बनाइन्छ तिनीहरूलाई सहज रूपमा प्रवेश थियो, सँगै खाना खाइन्थ्यो। एउटा पारिवारिक हिसाबले पनि जात व्यवस्थाको विरुद्धमा लागेको एउटा सुनौलो अनुभवको कारणले गर्दाखेरि म अझै पनि जात व्यवस्थाको विरुद्धमा आवाज उठाउँछु। यहाँ व्यवस्थाको पूर्णता विरुद्ध होइन, व्यवस्थाभित्र रहेको गलत कुराको विरुद्धमा बोल्नुपर्छ र म त्यो कुरामा निरन्तर बोलिरहन्छु। मैले मेरो आफ्नो इन्टेन्सनको कुराहरू राखिरहेको छैन। यहाँ वास्तविक घटना र परिघटनाको विषयलाई उतार्ने मात्रै कोसिस गरेको हुँ। यो सन्दर्भ धेरै अगाडि उठ्नु पर्थ्यो। जसरी एउटा कार्यक्रम मार्फत विभिन्न व्यक्तिहरूलाई प्रश्न सोध्दै यसको समस्याको समाधान खोज्दै महानायक राजेश हमाल हिँडिरहनु भएको छ। उहाँको लागि हामीले साथ र सहयोग दिनै पर्छ। र अर्को म थोरै केही कुरा यहाँलाई राख्न चाहन्छु त्यही कार्यक्रमकै प्रसङ्गमा। सामाजिक संरचनामा त्रुटि देखियो र हाम्रो न्याय प्रणालीमा पनि केही त्रुटिहरू र चुनौतीहरू अवश्य पनि देखेका छन् र हाम्रो सोधपुछ र हाम्रो खोज चाहिँ नि जारी नै छ। विभिन्न निकायको व्यक्तित्वहरूसँग भेटघाट गरेर यही छुवाछुत र जातीय भेदभावको बारेमा हामी छलफल गर्ने नै छौँ। प्रतीक्षा गर्नुहोला। यसरी यहाँ भनिएको छ सामाजिक व्यवस्थामा कहीँ न कहीँ त्रुटि देखिएको छ, कानुनी व्यवस्थामा पनि कहीँ न कहीँ त्रुटि देखिएको छ। जस्तो दलितहरूको उत्थानको लागि धेरै अवस्थाहरूको व्यवस्था गरिएको छ। दलित या जातीय हिसाबमा पीडामा परेपछि सुरुमा जाने प्रहरी कहाँ हो, प्रहरीले पनि मुद्दा दर्ता गरिएन या आनाकानी गर्यो, सरकारी वकिल कार्यालय जाने हो, सरकारी वकिल कार्यालयमा पनि यदि मुद्दा दर्ता गरिएन या भएन भने दलित आयोगमा जाने हो। यदि दलित आयोगले प्रहरीलाई पत्र काटेको खण्डमा प्रहरीले त्यो मुद्दा जसरी पनि दर्ता गर्नुपर्छ र प्रहरी त्यो मुद्दाको पक्षमा लड्नुपर्छ र उभिनुपर्छ, न्यायको पक्षमा उभिनुपर्छ। तर यस्ता खाले व्यवस्था रहँदै पनि कतिपय अवस्थामा अवस्था प्रतिकूल भइदिएको छ। न्याय प्रणाली अन्तर्गतकै कुराहरू पनि कति त्रुटि देखिएको छ। यो दुःखको कुरा हो। तल्लो जात भनेर चिनिएको या भनिएको समुदायमा त्यत्रो सिप छ, क्षमता छ, तर त्यो सिपको चाहिँ कदर हुने, तर मान्छेको कदर किन नहुने? मान्छेले छुँदामा खाना अशुद्ध हुन्छ। ल मानौ हिन्दू धर्म चाहिँ व्यवस्था अनुसार जातलाई परिभाषित गरिएको छ, व्यवस्थालाई जसरी चार व्यवस्थामा व्यवस्थित गरिएको छ। आखिर दलितहरू पनि हिन्दू धर्ममाथि नै आस्था राख्छ, उनीहरू जनै किन लाउँदैनन्? उनीहरू मन्दिर प्रवेशमा रोक किन छ? आखिर भगवान त एउटै हुने होइन हो? प्रश्न यहाँनिर पनि आउन सक्छ। त्यसकारणले सोच्नुपर्छ। जसरी यो कार्यक्रमले उठाउन खोजेको कुरा हामीले महसुस गर्न सक्छ, अनुभव गर्न सक्छ, निकै बडो गम्भीर छ।
जस्तो जाति व्यवस्थालाई फौजदारी अपराधको रूपमा लिइन्छ या मानिन्छ र सोही अनुसारको कानुन पनि व्यवस्था गरिएको छ। तर त्यो कानुन अलिकति फितलो देखिएको छ या कानुन नियमन र लागू गर्ने क्रममा अलिक फितलो देखिएको छ। यो विडम्बनाको कुरा हो, यसको अन्त्य हुन आवश्यक छ। र यति भन्दै हामीले दलित भन्ने बित्तिकै कस्तो छ भने यो शक्तिहीन हो, यो विचारहीन हो, यो व्यवहारहीन हो भनेर बुझिन्छ नि। निकै बडो चित्त दुखाएको कुरा हो। जोसँग सिप छ, क्षमता छ, जोसँग सहन सक्ने एउटा ऊर्जाशील जीवन छ, कसरी त्यो चाहिँ सहन नसक्ने एक खालको अछुत हैन शक्तिहीन कसरी भयो, यो प्रश्न पनि आउँछ। यसको उत्तर खोजेर समस्याको समाधानको तर्फ अगाडि बढ्नुपर्छ। यो निर्विकल्प कुरा हो। जसरी पनि सामाजिक समस्या पहिचान गरेर समाधान गर्नै पर्छ। जस्तो नेपालमा विभिन्न क्षेत्रमा, विभिन्न सेक्टरमा दलितलाई पनि आरक्षणको व्यवस्था गरिएको छ। कतिपय व्यक्तिहरूले आरक्षण खारेज गर्नुपर्छ भनिरहेको छ। इतिहासदेखि नै दबिएर रहेका दलितलाई मात्रै हैन, आदिवासी जनजाति, महिला, उत्पीडित, उपेक्षित वर्ग, समुदाय र लिङ्ग क्षेत्रलाई त्यो व्यवस्था निरन्तर राख्नुपर्छ। पूर्ण समानुपातिक व्यवस्थाको लागू गर्नुपर्छ। खारेज हैन, उर्वर बनाउनुपर्छ। यो विषयमा हामीले सोच्ने हो भने, जस्तो नेपाल प्रहरीकै कुरा गर्ने हो भने दलित समुदायबाट 6500 लगभगको चाहिँ व्यक्तिहरू नेपाल प्रहरीमा कार्यरत छन्। त्यो भनेको 10% हो। 65,000 चान्चुनको हाराहारीमा नेपाल प्रहरी छ र 10% दलित समुदायको सहभागिता छ। प्रहरीमा मात्रै भएर भएन, हरेक क्षेत्रमा दलितको सहभागिता अपरिहार्य छ। र त्यसपछि आदिवासी जनजाति, महिला, उत्पीडित, उपेक्षित भनेको सबै चिजलाई त्यही अनुरूपले संरक्षित गर्दै अगाडि बढाउनुपर्छ र मुलुक समृद्धिको बाटोमा लैजानुपर्छ। अन्यथा मुलुक कहिले पनि समृद्धिको बाटोमा सहज रूपमा जान्छ जस्तो चाहिँ लाग्दैन। जसरी पनि जता पनि सामाजिक बहिष्करण, अपमान जस्ता क्रियाकलाप भइरह्यो भने कुनै न कुनै दिन विस्फोट हुन पनि सक्छ। यो कुरालाई पनि हामीले ख्याल राख्नुपर्छ। हाम्रो जसरी सामाजिक व्यवस्था छ त्यो व्यवस्थालाई हामीले मनन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ र त्यसलाई समतामूलक हिसाबले अगाडि बढाउनुपर्छ। त्यो राज्यले नै जिम्मेवारी लिनुपर्छ, दायित्व बोध गर्नुपर्छ। अन्यथा धेरै समस्याहरू आउँछ। यो कुरामा विस्फोट हुन पनि सक्छ, सहेर बसेको पनि हुन सक्छ। मानसिकतामा परिवर्तन नभएसम्म, मान्छेको सुरुमा त नैतिक शैक्षिक व्यवस्था कडा र दर्बिलो नभएसम्म मान्छेको मानसिकता परिवर्तन हुँदै हुँदैन। मानसिकता परिवर्तन नभएसम्म यो व्यवस्था गाडिरहन्छ। बडो दुःखका साथ भन्नुपर्छ, अझै 10औं वर्ष, 100औं वर्ष रहन्छ। धेरै समस्याहरू छन्, जस्तो धारामा छुन नपाउने, कुलो छुन नपाउने, सार्वजनिक ठाउँमा सहज बस्न नपाउने। जस्तो कतिपय अवस्थामा त जनप्रतिनिधिहरूलाई नै विभेद छोएको खाना नखाइदिने हैन, अन्तर्जातीय विवाह स्वीकार नहुने होला। मात्रात्मक रूपमा कम भए पनि 2-4 ठाउँमा त्यो स्वीकार्य होला, तर सम्भव छैन र सम्भव भएको छैन र यसलाई सम्भव पार्नुपर्छ। अब सबैको चाहिँ एउटै चिज हो, आखिर त्यो जातिको कारणले चाहिँ अछुत हुने भन्ने कुरा त कुनै वैज्ञानिक हैन, आधार नै छैन। किन त्यसलाई मान्ने हो? धर्म मान्नुपर्छ, धर्मको राम्रो गुण मान्नुपर्छ, तर धर्मभित्र पनि सबै चिज चाहिँ राम्रो मात्रै परिभाषित गरिएको छ भन्ने पनि पक्कै छैन होला। धर्मले
त मलाई लाग्छ गलत व्यवस्था चाहिँ सिर्जना गरेको छ जस्तो लाग्दैन। यहाँ त धर्म मान्ने केही कौटिल व्यक्तिहरू, कौटिल समुदायको मान्छेहरू केही गलत व्यवस्थालाई अंगीकार गरिदिएर आज यो समाज यो दुर्गतिमा छ। सामाजिक र यो जातीय व्यवस्थामा समस्या रहेको हाम्रो देशमा मात्रै हैन, विश्वको धेरै मुलुकमा छन्। भारतदेखि लिएर अन्य अन्य ठुल्ठुला मुलुकहरूमा पनि छ। तर केही हदसम्म हाम्रो समस्या भन्दा उनीहरूको समस्या सहज रूपमा अगाडि अहिले चाहिँ बढिसकेको छ र हामीले पनि त्यो गर्न आवश्यक छ र परिवर्तन सम्भव छ। सकारात्मक सोच सबैले पालना गरौँ। सबैले राम्रो चिजलाई धार्मिक रूपमा, सामाजिक रूपमा राम्रो चिजलाई ग्रहण गरौँ। गलत कुरालाई छोड्ने अभ्यास गरौँ। तपाईँ हामी सबैले पक्कै पनि यो जात व्यवस्था भित्र रहेको यो एक खालको बडो अचम्मको कुरा, मान्छेमै विभेद हुने कुरा, जातैले गर्दा ज्यान फाल्नुपर्ने कुरा, जातैले गर्दा अपाङ्ग हुनुपर्ने कुरा, जातैले गर्दा अछुत हुनुपर्ने कुराहरू चाहिँ अन्त्य गर्नको लागि पहल कदमी गरौँ। जसरी अहिले हरेक व्यक्तिको आँखा खुलाउनको निम्ति महिला आन्दोलन, दलित आन्दोलन, आदिवासी आन्दोलन, मुक्ति आन्दोलनहरू चलेको छ। क्रान्ति, ठुल्ठुला क्रान्तिहरू भएको छ। ती क्रान्तिहरू एक तहसम्म सफल भए पनि यो जात व्यवस्थाको गलत परिपाटी अन्त्य गर्न सकेको छैन। राज्यले संवैधानिक तौरबाट यसलाई अन्त्य गर्दै लानुपर्छ। शैक्षिक र मानसिक हिसाबमा मान्छेलाई व्यवस्थित र परिवर्तित गर्दै लानुपर्छ। क्षमता र योग्यताको आधारमा र उसको सक्रियताको आधारमा सबैले सबै ठाउँमा सहभागितामूलक एउटा अभ्यास गर्न पाउने व्यवस्था गर्दै अगाडि बढ्नुपर्छ। यदि यो हुन सकेको खण्डमा समाज सुसज्जित हुँदै विकासको गतिमा अगाडि बढ्न सक्छ। मैले धेरै कुराहरू गरिनँ, मात्र एउटा कार्यक्रमको विषयमा शुभकामना सहित केही कार्यक्रमले बोलेको कुराहरू र उहाँहरूले जुन खालको एउटा क्रियाकलाप गरिरहनु भएको छ, योजना सहितको एउटा काम गरिरहनु भएको छ, यो कामलाई समर्थनको लागि यो भिडियो बनाउँदैछु। कृपया अब म यहाँहरुबाट बिदा हुन चाहन्छु। यहाँहरुलाई कस्तो लाग्छ अवश्य पनि यहाँहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यहाँहरुले यतिसम्म चाहिँ पुर्याइदिनु भएको छ च्यानललाई र अझै पनि यहाँहरुको साथ सहयोग र मायाको अपेक्षा गर्दछु र यहाँहरुलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र आउँदो दिनहरुमा यी र यस्तै खालका विभिन्न भिडियो सामग्रीहरू यहाँहरुमा चाहिँ राख्ने नै छौं र यहाँहरुले जति सक्छ भिडियोलाई लाइक, कमेन्ट अनि शेयर गरिदिनको लागि अनुरोध गर्दै र यो आजको कमेन्टरी टाइपको भिडियो र केही आंशिक कुराहरू राख्ने प्रयास गरे। कहीं कतै यदि गल्ती भएको रहेछ भने त्यसलाई औँल्याइदिनु होला र अवश्य पनि ती गल्तीहरू सुधार्ने प्रयास गर्नेछौं। तमा यहाँहरुसँग निरन्तर जोडिरहने बाचा गर्दै आजको यस भिडियोबाट भने म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। नमस्कार।